स्वागत छ तपाईहरुलाई हाम्रो युट्युब च्यानलमा सधैँ चाहिँ आज म तपाईहरुलाई फेरि अर्को एउटा नयाँ भिडियो लिएर आएको छु यो भिडियोमा म तपाईहरुलाई माइक्रोसफ्ट वर्डमा रहेको म्याक्रोको बारेमा बताउने छु कृपया यो भिडियो सुरुदेखि अन्त्यसम्म अवश्य हेर्नु होला र यो च्यानललाई लाइक शेयर र सब्स्क्राइब गर्न नबिर्सनु होला आउनुहोस् सुरु गरौँ अब सबैभन्दा फर्स्टमा हामीले माइक्रोसफ्ट वर्ड खोलौँ विन्डोज आर गरेर WINWORD विन्डो टाइप गरौँ र इन्टर प्रेस गरौँ ब्ल्याङ्क डकुमेन्टमा गएर क्लिक गरौँ हाम्रो ब्ल्याङ्क डकुमेन्ट वर्ड खुल्छ माइक्रोको बारेमा जान्नुभन्दा अगाडि म एक दुईवटा कुराहरू गर्छु माइक्रोले कुनै पनि चिजलाई रेकर्ड गरेर राख्ने काम गर्छ यसको मेन उद्देश्यहरू कुनै पनि मल्टी टास्कलाई अथवा मल्टी वर्कलाई चाहिँ इजियर गर्नको लागि सर्टकट कीको माध्यमबाट काम गर्न सजिलो बनाउने एउटा रेकर्डेड बटन हो जसलाई चाहिँ हामीले कुन युज कुन तरिकाले कसरी प्रयोग गर्ने भन्ने कुरा अथवा कस्तो ठाउँमा प्रयोग गर्ने भन्ने कुरा चाहिँ आफैले नै आइडिया लगाएर गर्नुपर्ने हुन्छ म यसमा आज यो भिडियोमा नेपाली टेक्स्टलाई र इङ्ग्लिस टेक्स्टलाई अथवा नेपाली फन्टलाई र इङ्ग्लिस फन्टलाई सर्टकट कीको माध्यमबाट कसरी सेम फन्ट साइज र सेम कलर र सेम फन्टको स्टाइलमा एउटै रेसियोमा कसरी टाइप गर्ने भन्ने कुरा देखाउनेछु नेपाली टेक्स्ट र इङ्ग्लिस टेक्स्टलाई एकैचोटि टाइप गर्दाखेरिको कन्डिसनमा तपाईँको जस्तै फन्टमा गएर फन्ट सेलेक्सन गर्ने अनि साइजमा जाने अनि साइजमा गएर साइजलाई सेलेक्सन गर्ने काम नगरिकन सिधै सर्टकटको थ्रुबाट कसरी हामीले नेपाली एज वेल एज इङ्ग्लिस टाइप गर्न सक्छौँ भन्ने कुरा यो माइक्रोबाट गर्न सकिन्छ माइक्रोसफ्ट वर्डको ब्ल्याङ्क एरिया भयो माइक्रो रहेको हुन्छ भ्यूमा रहेको हुन्छ भ्यूमा क्लिक गर्ने भ्यूमा क्लिक गरिसके पछाडि माइक्रोमा आएर क्लिक गर्ने र रेकर्डमा गएर रेकर्ड माइक्रोमा गएर क्लिक गर्ने रेकर्ड माइक्रोमा गएर क्लिक गरेपछि जुन माइक्रो हामीले क्रिएट गर्न लागेका छौँ यसको नाम के राख्ने जस्तै म यसमा राख्छु NEPALI किन मैले नेपाली राखेँ मैले चाहिँ नेपाली टाइप र इङ्ग्लिस टाइपलाई इजियर बनाउनको लागि गर्न लागेको त्यस कारणले मैले यसलाई नेपाली राखेँ नेपाली टाइप गरे पछाडि किबोर्डमा क्लिक गर्ने किबोर्डमा क्लिक गरेपछि यसमा अर्को कुरा ध्यान दिनुपर्ने के छ भन्दाखेरि सर्टकट की राख्नुपर्ने हुन्छ सर्टकट की राख्दाखेरि हामीले कन्ट्रोल की कहिले पनि युज नगर्ने कन्ट्रोल कीको साटोमा हामीले अल्ट की प्रयोग गर्ने अल्टसँगै त्यो नेपाली फन्टको लागि मैले अल्ट यन गरेँ र साइनमा गएर क्लिक गरेँ अनि क्लोज गरेँ यसपछि होम बटनमा गएर क्लिक गर्ने होम बटनमा गएर क्लिक गरे पछाडि यहाँ नेपाली फन्ट तपाईँसँग कुन फन्ट एभाइलेबल छ त्यो फन्ट तपाईँले सेलेक्सन गर्नुहोला मसँग कान्तिपुर एभाइलेबल छ म कान्तिपुर टाइप गर्छु KANTIPUR कान्तिपुर कान्तिपुर फन्ट आयो कान्तिपुर फन्टको साइज कति होस् 14 होस् र यो कुन कलरमा होस् अटोमेटिक कलरमा होस् अब फेरि भ्यूमा जाउँ भ्यूमा गएर माइक्रोमा जाउँ स्टप रेकर्डिङ गरौँ सेम प्रोसेस फेरि माइक्रोमा जाउँ रेकर्ड माइक्रो गरौँ टाइप गर्छु ENGLISH इङ्ग्लिस टाइप गरेँ किबोर्डमा जाउँ अघि मैले अल्ट यन गरेको थिएँ अब म अल्ट ई गर्छु मैले इङ्ग्लिस फन्टलाई एसाइन गर्छु असाइनमा गएर क्लिक गरौँ क्लोजमा गएर क्लिक गरौँ फेरि होम बटनमा होम बटनमा आएर यहाँ कान्तिपुर बटनमा हामीले इङ्ग्लिस कुनै एउटा फन्ट स्टाइल चुज गरौँ म यसमा राख्छु टाइम न्यू रोमन भयो फन्टको साइज राख्छु म 12 इन्टर गरौँ र हामीसँग अटोमेटिकली कलर अलरेडी नै ब्ल्याक छ यो दुईवटा अप्सन गरिसके पछाडि फेरि भ्यूमा जाने माइक्रोमा आउँ स्टप रेकर्डिङ गरौँ अब हामीलाई नेपाली फन्ट टाइप गर्नुपर्ने भयो भने के गर्नु पऱ्यो भन्दाखेरि हामीले अघि सर्टकट की कुन राखेको छौँ नेपालीको लागि अल्ट यन राखेका छौँ हामीले नेपाली फन्ट टाइप गर्न सक्छौँ अब फेरि इङ्ग्लिस फन्ट टाइप गर्नुपर्ने भयो इङ्ग्लिसको लागि के राखेका छौँ अल्ट ई राखेका छौँ अल्ट ई प्रेस गरौँ अनि इङ्ग्लिस फन्ट टाइप गरौँ यसरी हामीले
हाम्रो कामलाई इजियर बनाउनको लागि अथवा नेपाली टाइप गर्दा गर्दै इङ्ग्लिस टाइप गर्नुपर्ने छ भने माइक्रोको थ्रुबाट रेकर्ड गरेर कुनै की प्रेस गर्दाखेरि नै हामीले नेपाली र इङ्ग्लिस टाइप गर्न सक्छौँ. धन्यवाद छ. तपाईँहरूलाई भिडियो कस्तो लाग्यो कृपया कमेन्ट गर्न नबिर्सनुहोला. र मैले अघि नै पनि भनिसकेको छु, लाइक सब्सक्राइब र सेयर गर्न नबिर्सनुहोला. धन्यवाद.